Hello everybody, good morning. Namaste Sivaro. आज ठ्याक्कै हाम्रो देउसी भैलोको पिकनिक जाँदैछौँ हामी। देउसे भैलो पिकनिक कार्यक्रम नजिकै लाखेचौरी। दामी भ्यू देखिरहेको रहेछ यार, मौसम दामी छ होला। हाम्रो यातायात आइसकेको छ यहाँ, यत्रो हल्लेको यहाँनिर हाम्रो टोलीहरू भेला हुँदैछ। ट्याक्कै आज चाहिँ अहिले बिहानको 7:30 बज्यो। घाम पनि दामी लागेको छ आज। लाग्यो सामान चाहिँ झर्छ हेर्नु। यात्रा चाहिँ यस्तो अप्ठ्यारो छ। किनेको नि हौ भर्खरै। ल ल ल चालीस पुग्यो आइपुग्यो। फाइनली हाम्रो डेस्टिनेसन आइसक्यो। टक्क यहाँदेखि हरियाली लाक्चौ कालो। ओ बसो बसो यहाँ हो कतापट्टि होला केमा आयो? म त अघि बुवाले ल्याएर छोडिदिएको नि उता जानुभयो कि माथि उमा जाउँ भनेको। यहाँ चाहिँ यहीँ गर्नु सारा ठाउँ यहाँ अलि हरियाली छ नि पछाडि चाहिँ हरियाली। फाइनली केटा हो डेस्टिनेसनमा आइपुग्यो। हाम्रो आजको पिकनिक आज मङ्कीसँग खाने हो। मङ्की हाम्रो हरियाली वनमा आज मङ्कीसँग पिकनिक खाइने भयो। सामान त छैन फेरि। ल हाम्रो स्टार्ट भयो। अब बिहानको 10 बजे ठ्याक्कै आगो बालिँदैछ। पिकनिकबाट हो आज। आज चाहिँ मौसम पनि दामी छ जोस्। टक्क पानी पर्ला पर्ला जस्तो। आजको चालक चाहिँ म, सफारी चालक बनिदिएको आज। आजको यात्रा हरियालीसम्म सफारीमा। आज चाहिँ हामी टक्क देउसी भैलोको हल्का रमाइलो केटाहरूसँग हल्का पिकनिकको आयोजना गरेर हल्का थ्याङ्क्स कार्यक्रम हुन्छ भने त्यो ढकनी माथि राख्नु यहाँ
अनि मान्छे टोलीहरू ओखडा थुतुना देखो सबैले त ओ टोली हो ओ टोली हो ओ पाण्डे ओ सरकारी यता पेटमा त ठुलो देखाउँछस् मलाई अब यसो गरौँ होला हौ यो अब यसो गर्नु यो भात यहाँ हालेर यो हालेर गत्रङ गत्रङ होला यसमा अचार मजाले झ्यार झ्यार अलिकति हाल्न हुन्छ ओहो भान्जो हाल्नु अब हालो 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 त्यो झोललाई नहाल्दै होला सबै चामल उयो हुन्छ अब झोल नहाल्दै त्यसलाई भरे नपुगेको खण्डमा तिमीहरू अहिले फ्राई गर्नु कहाँ सिकेको पार्टी यस्तो कम्मरमा फुर्कटो सोधा मलाई हाम्रो निशान काले यो हाम्रो पर्दल दाई हाम्रो किचो दाई पनि आउनु भएको छ रङ्गा दाईले हाम्रो बिरयानी रेडी हुँदैछ दाईलाई त चिन्नु हुन्नला फेरि के छ हेर नमस्कार नमस्कार कहाँ त्यस्तो काममा मेरो सिकाएर पाक्दैछ यहाँ चाहिँ पाक्छ पाक्छ एउटा गफ जाँदैछ पारा मिलेन र भुजेलको नेतृत्वमा र आज चाहिँ त्यसैको समापन आज हामीले देउसी भैलोको जति पनि आर्थिक सङ्कलन भएको थियो त्यो आर्थिकबाट केही रकमले आज हामी वनभोज कार्यक्रम गर्दैछौँ आजको दिन र केही नगदहरू चाहिँ हामीले सहयोग गरेका छौँ अलिक विपन्न परिवारहरूलाई जस्तै
वार्ड नम्बर 1 मा रहनुहुने हाम्रो एकजना लिम्बू आन्टी हुनुहुन्थ्यो। उहाँलाई हामीले 5,000 रुपियाँ सहयोग गरेका छौँ र टिकाराम सुवेदी उहाँलाई हामीले 3,000 रुपियाँ यही देउसी भैलो कार्यक्रमकै आर्थिकबाट सङ्कलन गरेकोबाट हामीले 3,000 रुपियाँ दिएका थियौँ। र यहाँ अब सबैजनालाई अवगत नै छ। अब यो हामीले चाहिँ आज देउसी भैलो कार्यक्रमबाट यो प्रोग्राम गरेको वनभोज कार्यक्रम गरेको हो भन्ने कुरा। र आज चाहिँ हामीलाई यस वनभोज कार्यक्रममा पनि हामीलाई त जताततै सहयोग गर्ने मान्छेलाई जताततैबाट सहयोग पनि आउँदो रहेछ। र आज हामीलाई पनि फेरि हाम्रो कोपाकोमा इन्दिरा लिम्बू र शक्तिलाल लिम्बू कोपाकोमाले हामीलाई चाहिँ आज यसो उपस्थित पनि भएर उहाँहरूले हाम्रो यस कार्यक्रमको गरिमा बढाइदिनु भएको छ। र यसै गरी हाम्रो यस हरियाली वनका अध्यक्ष विकास मगर हाम्रो दाजु उहाँले पनि उपस्थित भएर आज हाम्रो कार्यक्रम अलिक राम्रो भएको छ। र हामीलाई चाहिँ आज 1 कार्टुन बियर पनि उहाँले सहयोग गर्नुभएको छ होइन। हाम्रो कोपाकोमाहरूले उहाँलाई जोरदार ताली गरिदिनु अनुरोध गर्छु। र अब चाहिँ हामी एकछिन नाचगान पनि गर्छौँ। अबको पालो भनेको चाहिँ हाम्रो नाचगान गर्ने है त। धन्यवाद। ओए सक्छ त यस्तो पोज हुँदियो भन्दा तेरो थाहा होइन भन्छ।
फाइनल कुरा हो हाम्रो पिकनिक चाहिँ अब सकिसकेको छ त्यसैले अब फेरि भोलि भेटौँला के गराउँछ आँटा अहिले चाहिँ रात परिसकेको छ बाई बाई फेरि भेटौँला